गोकुलजीलाई भेटौँ। गोकुलजी आफ्नो सानो सुखी परिवारसँग बिहानको चियासँगै रमाउँदै हुनुहुन्छ। तर कहिलेकाहीँ गोकुलजीलाई आफ्नो परिवारको सुख एक्कासि कतै हराउने त होइन भन्ने चिन्ताले सताउँछ। कुनै दिन आफू कमाउन नसक्ने गरी अशक्त भयो भने, अथवा कुनै रोगको उपचारको लागि आफू कमाउन नसक्ने र कमाएको पनि खर्च गर्नु पर्यो भने, या आफै नै रहिएन भने, ओहो। तर गोकुलजी ढुक्क हुनुहुन्छ। उहाँले यस्तै परिस्थितिले आफ्नो परिवारको सुख कहिले नखोसोस् भनेर पहिले ज्योति लाइफ इन्सुरेन्समा 25 लाख बिमाको रकमको बिमा गराइसक्नु भएको छ। उहाँले लिनुभएको पोलिसीले यदि उहाँलाई कुनै पनि 35 घातक रोग लागेमा 25 लाख बराबरको रकम ज्योति लाइफले प्रदान गर्ने रहेछ। अनि फेरि दुर्घटनामा पूर्ण अशक्त भए पनि ज्योति लाइफले 25 लाखको सुरक्षा प्रदान गर्ने रहेछ। अझै उहाँको बिमाले कुनै पनि कारणले मृत्यु हुँदा 25 लाख र दुर्घटनाको कारणले मृत्यु भएमा बिमाङ्कको दोब्बर रकम अर्थात् 50 लाख रकमको सुरक्षा प्रदान गर्ने रहेछ। अप्ठ्यारो परिस्थितिमा मात्रै होइन, गोकुलजीको ज्योति लाइफको पोलिसीले बिमा अवधि पश्चात 25 लाख रकम र सम्पूर्ण बिमा अवधिको बोनस पनि त दिने रहेछ। अनि त गोकुलजीलाई अवकाशको जीवनको पनि के चिन्ता। अझै बिमा अवधिको समाप्तिमा सम्पूर्ण रकम लिइसकेपछि 25 लाखको आजीवन बिमा त कुनै शुल्कै नतिरी पाइने। आखिर आफू पछि आफ्नो परिवारलाई पनि खुसीसँग बाँच्ने आधार त चाहियो नि। ल हेर्नुहोस्, यति लामो समयसम्म पनि गोकुलजीको परिवार सधैँसँगै र खुसी हुनुहुन्छ। गोकुलजीले त आफ्नो चिन्ताको समाधान गर्नुभएको रहेछ, तपाईँले नि। ज्योति लाइफ सधैँ तपाईँको साथ।